नमस्कार म अञ्जना शर्मा परिवार समाज र राष्ट्रले ठूलो आशा बोकेको हुन्छ जब एउटा शिशु त्यो परिवारमा जन्मिन्छ त्यस पछाडि ऊ घस्रिन्छ लत्रिन्छ र सपना देख्न थाल्छ जब हुर्कँदै गइसके पछाडि सपना देख्छ उसलाई एउटा दृढ संकल्पको आवश्यकता पर्छ ती सपना पुरा गर्नको लागि त्यस्तै सपना देखेर आफ्नो सपनाप्रतिको मेहनत निरन्तरता र लगाव ती सबै कुराहरू छिचल्दै यहाँसम्म आइपुग्नु भएको हजारौँ विद्यार्थीको मन मुटुमा बस्न सफल शैक्षिक क्षेत्रको महत्त्वपूर्ण धरोहर विष्णु प्रसाद पोखरेल सरसँगको आजको कुराकानी स्वागत छ सर हजुरलाई कार्यक्रममा हस् धन्यवाद हजुर सङ्घर्ष गर्दै गर्दा विद्यार्थी जीवनदेखि शिक्षण पेसामा आबद्ध भएर अहिले शिक्षक हुनुहुन्छ हजुरको बाल्यकाल जीवनको सङ्घर्षदेखि लिएर अहिलेसम्मको अनुभवलाई थोरै बताइदिनुहोस् एउटा ग्रामीण क्षेत्रमा जन्म लिएर अनि पहिला सुरुमा पर्याप्त मात्रामा विद्यालयहरू पनि नभएको अवस्था र पुस्तक पाठ्यपुस्तक पनि नेपाल सरकारले निशुल्क रूपमा उपलब्ध नगराएको अवस्था आफै किनेर पढ्न पर्ने त्यो पनि आर्थिक रूपमा सम्पन्न परिवारमा नजन्मिएको म अनि अरूले पढिसकेका च्यातिएका किताबहरूलाई सस्तो मूल्यमा पाइन्छ भनेर ती किताबहरू पढ्नको लागि पर्याप्त मात्रामा किताबहरू नभएको अवस्थामा अरूका किताबहरू किनेर कोहीका पाठै हुँदैनथे ती पाठहरूलाई अरूको विद्यालयमा गएर पनि अरूको पाठबाट कपीमा टिपोट गरेर त्यसरी पढ्दै सङ्घर्ष गर्दै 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 आउँदै गर्दाखेरि दसको परीक्षा दिइसकेपछि विद्यालयहरू परिवर्तन गर्दै दसको परीक्षा दिइसकेपछि पास गरिसकेपछि अनि हामीकोमा के छ भने ग्रामीण क्षेत्रमा बस्ने प्रत्येक घरबाट इन्डियातिर जाने परिपाटी बाहिरतिर जाने अनि पहिलो पटक जाँदाखेरि सोधेर जानुहुन्न घरबाट पठाउनुहुन्न भनेर भागेर चाहिँ सल्लाह गर्ने भागेरै जाने त्यस्तो खालको परिवेश त्यही क्रममा म पनि साथीहरूकै लय लागेर अनि परीक्षा दिएर 11 पढ्दै गर्दाखेरि विजयमा छोडेर के नै रहेछ बाहिर गएपछि चाहिँ धेरै सुविधा सुविधाहरू मस्त जाने कमाउन सकिन्छ होला राम्रो हुन्छ होला भन्ने अभिप्रायले म लागेँ इन्डियातिर भागेर अनि उहाँ गइयो उहाँ गइसकेपछि नयाँ मान्छे अब सुरुमा अहिले जस्तो गाउँमै बस्नेले पनि अहिले हिन्दी बोल्ने सबै सिकिसकेका हुन्छ हाम्रो पालामा अब यस्ता मोबाइल टिभी भन्ने थिएन केही पनि थिएन मोबाइलको त जमानै थिएन अनि चिठी पत्रका आधारमा चाहिँ हुन्थ्यो अनि इन्डिया गइसकेपछि अब सुरुमा जाँदाखेरि भाषा नसिकेको मान्छेलाई राम्रो काम पनि नपाउने काम नपाउने भइसकेपछि सामान्य चाहिँ खालका घरेसी कामहरूमा अब सजिलो हुने भाषा पनि सिक्नलाई सजिलो हुने घरेसी काम गरियो भने त्यहाँबाट सिक्न पाइने अनि घरमा चाहिँ सुरक्षित पनि भइने परिवार जस्तो भएर घरका सामान्य कामहरू गर्दा त्यति बढी भाषाको प्रयोग गर्न नपर्ने भएको हुँदा घरमा काम गर्दै गर्दाखेरि अनि सुरुमा चाहिँ नेपाली भनिसकेपछि बहादुर भन्ने यी नपढेर नामबाट उच्चारण नगर्ने त्यसले मलाई कता कता अलिकति कौतुल त लाग्यो होइन नामै छ मेरो नाम विष्णु पोखरेल हो भने नामैले बोलाइदिए हुन्थ्यो भन्ने चाहिँ मेरो चाहना तर चाहिँ उनीहरूको चाहना के भन्दाखेरि बहादुर भनेपछि अब बहादुर या त उक्साइदिने बहादुर भनेको वीर गोर्खाली बहादुर भनेको हो कि यो नेपाली चाहिँ काम गर्न आएको बहादुर हो भन्ने मैले चाहिँ त्यति बेला चाहिँ छुट्याउन सकिनँ अनि बहादुर भन्दा बहादुर त शक्तिशाली रहेछ पछि गएर त मलाई थाहा भयो तर त्यति बेला मलाई आफूलाई दबाए जस्तो चाहिँ फिल भयो भनेपछि नामले बोलाए राम्रो हुन्थ्यो भन्दा पनि बहादुर भन्ने परिपाटी रहेछ त्यति बेला अनि म काम गर्दै जाँदै क्रममा एक दिन के भयो रेस्टको समय थियो त्यति बेला चाहिँ अब ती त्यहाँ त्यो जुन घरमा बस्थ्यो त्यो घरका छोराछोरीहरू पनि विद्यालय तहको चाहिँ शिक्षा आर्जन गरिरहेको रहेछन् अनि तिनीहरूको बुक देखेँ म्याथ बुक त्यो म्याथ बुक चाहिँ मैले के गरेँ त भन्दाखेरि लिँदाखेरि अब यहाँ नेपालीमा पढिएको हामी चाहिँ सरकारी स्कुल पढेको नेपाली माध्यम पढेको अनि त्यहाँ चाहिँ अब इङ्ग्लिसमा लेखेको म्याथ रहेछ म्याथका हिसाबहरू त उस्तै हुँदो रहेछ अनि म त्यो खाली समय रेस्टको समयमा अब अलिकति म्याथप्रति मेरो फेरि इन्ट्रेस्ट पनि भएको अनि ती हिसाबहरू म गरेँ होइन उनीहरूका भाषाकै इङ्ग्लिसमा भएको अब चाहिँ म्याथका हिसाबहरू सरेर सल्भ गरेँ अनि गर्दै जान्छु सबै मिल्छ उस्तै खालको छ एउटै एउटै खालको रहेछ म्याथको हिसाब त अनि गर्दै जाँदाखेरि के भयो भने एउटा कापी मैले छुट्टै बनाएर गरिरहेको थिएँ अनि त्यही घरको चाहिँ मान्छे देख्नुभयो अनि चाहिँ त्यो चाहिँ जो साहु हो उहाँले देख्नुभयो अनि होइन बहादुर पढे लेखेको मान्छे हो
आफ्नै भाषामा चाहिँ त्यो भन्नुभयो अनि पढेको 10 दिएर आएको म अलि सानो सानो मान्छे फेरि अलि सानै घरबाट फेरि भागेर जान्छु भागेर गएको अब देख्दा पनि अलि होछु अलि अब उमेर 10 दिएर गए पनि भर्खर चाहिँ 10 पढ्छ भन्दा भन्छु भन्दा पनि नपताएको छिटो गेटले हैन होला अब इन्डियनहरु त खाइलै अलि हिस्ट्री पुस्तक आफ्नो चाहिँ अटकट दशमा पढ्ने छोरी बेसरी जनि अब हामी भन्दा बेसरी ठूला यति सानोले हैन होला भन्ने जस्तो फिल भयो त्यसपछि चाहिँ जब त्यो हिसाब देखिसकेपछि तिनीहरूका मनमा ओहो हाम्रो छोराछोरीले चाहिँ नजानेको हिसाब त यो त पढा लेखाको मान्छे रहेछ यसले चाहिँ पढे रहेछ भन्ने चाहिँ उनीहरूलाई भान भएछ त्यसपछि चाहिँ मलाई हेर्ने दृष्टिकोण नै तिनीहरूको परिवार एक्कासी चेन्ज आयो हिजोको गर्ने व्यवहार र आज मैले हिसाब गरिसकेपछि उनीहरूले चाहिँ हेर्ने व्यवहार के भयो त्योभन्दा फरक पाएँ फरक पाएपछि मलाई पनि के रियलाइज भयो भने अनि पढेको मान्छेको हेर्ने दृष्टिकोण समाजले व्यक्तिले राष्ट्रले हरेक व्यक्तिहरूले फरक पर्दो रहेछ पढेपछि आफू जुनसुकै क्षेत्रमा गए तापनि त्यो पछाडि पर्न हुँदो रहेनछ भन्ने मलाई एक्कासी जाने आयो मनमा त्यो आइसकेपछि म त्यति बेला त अब भर्ना आउने समय सकिसकेको थियो भर्ना भएर छोडेर गइएको थियो बिचमा पढाइ छुट्टी गयो एक वर्षको अन्तरालमा म फेरि पुनः अब म यसरी चाहिँ हुँदैन म गाउँ जान्छु गाउँकै स्कुलमा घरमा सङ्घर्ष गर्छु पढ्छु आनन्द दुःख गर्छु घरका काम मेला पाता खेतीपाती हामी अधिकांश जाने नेपाल अब कृषि प्रधान देश कृषि खेतीपाती गरेर गुजारा चलाउने अवस्थामा म चाहिँ अब कृषि गरेर भए पनि घरको काम गरेर भए पनि पढाइलाई चाहिँ निरन्तरता दिन्छु भनेर एक वर्षपछि मलाई त्यो एउटा चाहिँ घटनाले चाहिँ मेरो मनमा चाहिँ चेतना जगाइदियो जगाइदिएपछि म फर्केँ अब फर्किसकेपछि म अनि अर्को वर्षबाट अब टाढै थियो क्याम्पस नजिक थिएँ डेढ दुई घन्टाको बाटो चाहिँ हिँड्न पर्ने अवस्था थियो अब विद्यार्थी जीवनमा चाहिँ मजाले हिँड्न सकिने त्यस्तो दौड अब गाह्रो पर्ने गराहरू नाग्दै पनि हिँडिन्थ्यो चाहिँ म पल्टिउँला लडौँला भन्ने चाहिँ खासै चिन्ता चाहिँ नहुने अनि गइयो मजाले पढ्दै गइयो अनि पढ्दै जाँदाखेरि बल्ल अब अलिकति पढाइप्रति पहिला चाहिँ इन्ट्रेस्ट जागो बल्ल पढ्न पर्ने रहेछ भन्ने मनमा आयो तिनीहरूले मलाई चाहिँ प्रभावित पार्यो त्यसपछि म चाहिँ आएँ मजाले चाहिँ पढ्दै गएँ ब्याचलर पास गरेर अनि मास्टर डिग्री पढ्दै गएँ पढ्दै गइसकेपछि अब मास्टर डिग्री सकिसकेपछि अब पहिला अब हाम्रो ग्रामीण क्षेत्रमा यो शिक्षक सेवा लोकसेवातिर जाने भन्ने खासै थिएन त्यो हामीले चाहिँ अहिलेको जस्तो विद्यार्थीले हामीले चाहिँ यो म यो क्षेत्रमा जाने मेरो उद्देश्य यो हो भन्ने बनाउने थिएन हामीलाई गाइडलाइन गर्ने सरहरूले पनि त्यस्तो चाहिँ लोकसेवा यो हो यसरी पढ्नुपर्छ ल तिमीहरूले भन्ने त्यस्तो परिपाटी थिएन किताबको कोर्स पढिन्थ्यो घर आइन्थ्यो काम गरिन्थ्यो फेरि विद्यालय गइन्थ्यो त्यो खालको चाहिँ परिपाटी थियो जब चाहिँ मास्टर डिग्री पढ्नको लागि म भुटोल बसेर चाहिँ भुटोल झरिसकेपछि अब मास्टर डिग्री पढ्दै गर्दाखेरि मलाई के लाग्यो भने हाम्रो यो गुल्मीका साथीहरू चाहिँ एकदम साथी गुल्मी जिल्लाका साथीहरू उहाँहरूले चाहिँ लोकसेवा शिक्षक सेवामा अत्यन्त चाहिँ जोड गर्ने यता क्याम्पस गुल्मीको मान्छे भनेपछि लोकसेवा गुल्मी अरेखाँची भनेपछि लोकसेवा भनेर चाहिँ त्यो एकदमै त्यस्तो गर्ने अनि मैले बल्ल चाहिँ त्यहाँबाट मास्टर डिग्री पढ्दै गर्दा बल्ल मेसो पाएँ मैले यो लोकसेवा यो सरकारी जागिर शिक्षक सेवा रहेछ बल्ल मैले चाहिँ यो सरकारी जागिर के हो भन्ने कुरा चाहिँ बल्ल बुझ्न पाएँ त्यसपछिका क्रममा अब म चाहिँ के गरेँ त भन्दा प्लस टू सकिसकेपछि अब ए सरी मास्टर डिग्री सकिसकेपछि प्लस टू चाहिँ पढाउन भनेर म विद्यालयमा गएँ पहिला सुरुमा चाहिँ अब निजी स्रोतबाट नयाँ चाहिँ हजुर चाहिँ अर्ग बुटोल झरे पछाडि मास्टर्स डिग्री पछाडि सरकारी जागिर भन्ने थाहा पाएर जब इन्डियाबाट फर्कनु भयो हजुर मेरो पढाइको चाहिँ त्यहाँ सम्बोधन हुँदो रहेछ पढेकालाई जहिले पनि रेस्पेक्ट गर्दो रहेछन् भन्ने भएर अनि बल्ल मास्टर डिग्रीबाट अनि पढाउन बल्ल चाहिँ म डिग्री सकेपछि फेरि पढाउन गएँ क्याम्पस पढाउन थालेँ पढाउँदै गर्दाखेरि अत्यन्त विद्यार्थीहरूसँग नजिक हुने कुरा कति सालको कुरा हो यो चाहिँ म 70 पढाउन थालेँ पढाउन चाहिँ 70 प्लस टूमा चाहिँ पढाउन थालेँ अनि पढाउँदै गर्दा पहिला निजी स्रोत हुँदै रात दरबन्दी हुँदै दरबन्दीमा गएँ अनि मलाई कति बेला चाहिँ खुसी लाग्छ जब म पढाउँदै जान्छु विद्यार्थीहरू एकदम ट्यालेन्ट हुन्छ म पाल्पा जिल्लामा पढाएँ अनि मैले पढाएका विद्यार्थीहरू के भए विद्यालयमा सबभन्दा हाई ऱ्याङ्कमा आयो भने मैले पढाएको मेरो विषय एजुअलमा चाहिँ आफूले गरेको फेरि विद्यार्थीहरूले आफूले पढाएको विद्यार्थीले
उत्कृष्ट चाहिँ नतिजा ल्याउँदाखेरि बडा आनन्द आउँछ हैन त्यसपछि पढाउँदै जान्छु हरेक क्लासमा जुन क्लासमा म पढाउँदै जान्छु त्यो क्लासको विद्यार्थीले टप नम्बर ल्याएछ पास राम्रो पास त भकै छन् टप नम्बरमा ल्याए त्यति बेला पनि मैले चाहिँ अझ सम्झिन चाहन्छु विद्यार्थीहरु पनि मेहनती अनि ए प्लस जब यो ग्रेडिङ लागू भयो सुरुको ब्याचमा चाहिँ ए प्लस भनेको थ्योरी विषयमा 90 म्याथ साइन्समा त आउँथ्यो अनि थ्योरी विषयमा अहिले मैले 90 प्लस गरेपछि जनसंख्या नेपाली तिर ए प्लस ल्याउन धेरै गाह्रो इनमा चाहिँ ए प्लस ल्याउन अलिकति गाह्रो थियो जब मैले पढाए ती विषय मैले पढाउने विषयमा चाहिँ जब विद्यार्थीले ए प्लस थ्योरीमै लेखेर 90 क्रस गरेपछि त ए प्लस आउने ए प्लस लिएर आयो अनि पाल्पा जिल्लामै फर्स्ट चाहिँ र्याङ्क हजुरले थ्योरी सब्जेक्ट पढाउनु थ्योरी सब्जेक्ट पढाउँदाखेरि पनि त्यसरी चाहिँ विद्यार्थीले ल्याएपछि मलाई अझै सबभन्दा ठुलो आनन्द चाहिँ प्राप्त भयो त्यसपछिका क्रममा पनि म विद्यालय चेन्ज हुँदै अनि बल्ल अब मलाई के थाहा भयो भने अस्थायी जागिर गर्दै गर्दाखेरि अस्थायीमा पनि फेरि अब थाई खानुपर्छ यो अस्थायी त छिडीको नतिजाले प्रेरित गर्यो अनि पढाउने क्रममा म कन्टिन्यू गइरहेँ त्यसपछि जब चाहिँ नि विद्यार्थीहरूको नतिजा अनि चाहिँ अस्थायी जागिरको पीडा अलिकति चाहिँ त्यहाँ म गएर त्यो दुइटैमा भिज्न पाएँ त्यो विषयवस्तुप्रति भिजिसकेपछि अब मैले चाहिँ अब सुरुमा त नर्मल्ली लिएँ मैले पनि आयोग भन्ने उयो अब सबैको चाहिँ फर्म भर्ने परीक्षा दिने पुरै विषयवस्तु नपढ्ने अलिअलि पढ्ने हेर्दै गरौँ एक दुईचोटि अनुभव हुन्छ लोकसेवा दिउँ आयोग दिउँ भन उता खुल्दाखेरि फर्म खुल्ने बेला बल्ल यसो जाँगर लाग्ने होइन फर्म भरौँ यतिका कोठा खुलेछ भन्ने अनि पढ्ने बेला लागेपछि फेरि अल्छी लाग्ने पुरै विषयवस्तु पढ्न नपाउने जागिर गाऊ आऊ घरतिर जाऊ घरेसी काम हेर सबै हेर घर परिवार हेर सबै गर्दाखेरि फेरि त्यो जति आफूले दिनुपर्ने दिन नसकिने एक दुई पटक चाहिँ ट्राई गरेँ कति वर्ष यो त्यति बेला अस्थायी शिक्षकमा चाहिँ 7 वर्ष म अस्थायी शिक्षकको रूपमा कार्यरत रहेँ त्यसले मलाई ठुलो चाहिँ पाठ पनि सिकायो विद्यार्थीको नतिजाले प्रेरणा दियो नतिजा त म अहिले पनि त्यस पछाडिका दिनमा पनि अहिलेसम्म मैले जब शिक्षक पेसामा प्रवेश गरेँ अहिलेसम्म सबैभन्दा यदि माया पाएको छ नि विद्यालयमा विद्यार्थी विद्यार्थीको अत्यन्त घनिष्ठ सम्बन्ध शिक्षकको लागि सबैभन्दा ठूलो उपलब्धि भनेकै विद्यार्थी गौरवको विषय भनेकै शिक्षकको लागि के त भन्दाखेरि आफ्नो विद्यार्थी र फेरि मलाई फेरि म शिक्षक हो म ठुलो हो विद्यार्थीलाई चाहिँ गर्नु हुँदैन ए भनेका ए सबै कुराहरू खोल्नु हुँदैन भन्ने चाहिँ परिपाटी पनि देखिन्छ तर ममा त्यस्तो आएन ममा भनेको विद्यार्थी भनेको साथी जस्तै हो नजिक एकदम नजिकको क्लोज सम्बन्ध भयो नजिकको सम्बन्ध भयो भने विद्यार्थीले पनि आफूमा मनमा लागेका कुरा नबुझेका कुराहरू खुलस्त चाहिँ भन्न सक्ने खालको वातावरण म जुन सुकै विद्यालयमा गए पनि विद्यार्थीसँग अत्यन्त जाने अत्यन्त सुमधुर सम्बन्ध नजिकको सम्बन्ध त्यो भइसकेपछि विद्यार्थीहरूलाई मेरो पढाइप्रति पनि विद्यार्थीहरूलाई जब सम्बन्ध भएपछि सर र विद्यार्थीमा राम्रो सम्बन्ध के भयो भने भइसकेपछि विद्यार्थीहरू पनि आफै उत्प्रेरित हुँदो रहेछ मैले पढ्नुपर्छ सरले भनेको कुराहरू जान्नुपर्छ सरले चाहिँ अरू सरले चाहिँ गाली गर्नुहुन्छ कि बोल्नु अथवा चाहिँ सबैका सामनेमा त्यस्तो अहिले कारवाही गर्ने त्यस्तो खालको चाहिँ नभए पनि उत्प्रेरणाहरू जगाएर पनि विद्यार्थीहरू मोटिभेसन गरेर अनि मैले फेरि आफूले चाहिँ नबुझेको कारणले मैले क्लासमा पनि के भन्छु भने हाम्रो क्षेत्र के हो हामी जाने कहाँ हो बाटो कुन हो लोकसेवा के हो शिक्षक सेवा के हो कुन क्षेत्रमा जाँदाखेरि के पढ्न ठिक हुन्छ हाम्रो चाहिँ भविष्य कता सुनिश्चित छ होइन इन्ट्रेस्ट के छ विद्यार्थीको आफ्नो चाहना र ती बाटाहरू मैले चाहिँ क्लासमा पनि विद्यार्थीहरूलाई जानकारी दिने कोही पनि विद्यार्थीले तल्लै लेभलबाट 8-6 पढ्ने विद्यार्थीहरूलाई पनि जिकेको हजुरलाई त्यो विद्यार्थीले जब हजुरले मास्टर्स पढ्ने बेला बल्ल सरकारी जागिर बारे थाहा पाउनु त्यो चाहिँ नहोस् त्यो चाहिँ नहोस् विद्यार्थीले लोकसेवा शिक्षक सेवा अहिलेको पाठ्यक्रम अति हामी चाहिँ मलाई के अर्को कुरा के पनि थाहा भयो भने जब आयोग पढ्दाखेरि हामीले चाहिँ पढ्ने कुराहरू त हाम्रो त विद्यालय तहमै रहेछ विद्यालय तहका कुरा तिनै कुराहरू इतिहासहरू नेपालको इतिहासहरू शिक्षाका कुराहरू हरेक कुराहरू जिकेका सामान्य ज्ञानका ती सबै कुरा त त्यही विद्यालय त्यहीबाट चाहिँ कर्मश विद्यार्थीले पढ्दै गयो जान्दै गयो भने त उसलाई जागिरकै जीवनलाई सजिलो अनि त्यसले चाहिँ मजाले चाहिँ आउँछ भन्ने लगाइसकेपछि मैले अलि पढाउँदा पनि ती के गर्छु
सबै कुराहरु ल यो यो क्षेत्र छ है हामी चाहिँ जाने क्षेत्र यो अथवा आफ्नो इन्ट्रेस्ट र लक्ष्य उद्देश्य के छ त्यो चाहिँ विद्यार्थीले निर्धारण गर्ने तर बाटा चाहिँ म पहिले देखाइदिने म जस्तो चाहिँ माथि गएपछि बल्ल बुझेर सुरुवात गर्दा गर्दै मैले जो भोगे त्यो चाहिँ तिमीहरुले नभोग भने सुरुवात चाहिँ अलिकति जानी सुरुवात सानैबाट चाहिँ बुझ्नु पर्छ जानी नजानी आफ्नो ठाउँमा छ भोलि कहाँसम्म पुगिन्छ त्यो यात्रा चाहिँ अब गर्दै गर्दाखेरि विभिन्न अवरोधहरु आउन सक्लान त्यो चाहिँ सबैको सबै पुग्छन् भन्ने हुँदैन तर के त भन्दाखेरि बाटो चाहिँ थाहा हुनुपर्छ भन्ने अभिप्रायले त्यसरी सञ्चालन गर्दै पढाउँदै जाँदै गर्दाखेरि त्यसपछि म चाहिँ अब बल्ल सुरुमा अब आयोगकै पनि थोरै जोडौँ अब सुरुमा चाहिँ विषयवस्तुहरू राम्ररी नपढ्ने अब्जेक्टिभ मात्रै पढ्ने जो जो सजिलो विषयवस्तुहरू छ ती मात्रै पढ्ने बानी भयो त्यसबाट चाहिँ परीक्षामा जाँदा पनि अब अलिक अलिअलि पढेपछि मनमा आत्तुरी लाग्ने डर लाग्ने परीक्षा भनेपछि त्यसै पहिल्यै डर लाग्ने हातखुट्टा चाहिँ काँप्ने अनि मुटु ढुकढुकढुकढुक हुने त्यसले के हुँदो रहेछ भने हामीलाई चाहिँ जानेको प्रश्नलाई पनि जति लेख्न पर्ने र जति दिन पर्ने अथवा अब्जेक्टिभमा जति मिलाउन पर्ने त्यो मिलाउन सकिँदो रहेछ कन्फिडेन्स भएन चाहिँ पहिलोचोटि दिँदाखेरि मेरो नाम निस्किएन पहिला त्यति मजाले चाहिँ मैले बुझिनँ मैले राम्ररी पढिनँ नपढेरै ननिस्किएको त्यसमा म चाहिँ ढुक्क छु तर जब म चाहिँ पहिलोचोटिको त्यो एक दुई पटक दिँदाखेरिको चाहिँ कमी कमजोरीहरू मैले आफैले आफैलाई मूल्याङ्कन गरेँ म किन डराउने ठिक छ मैले चाहिँ आफूले सङ्घर्ष गर्ने हो मैले कर्म गर्ने हो मैले पढेछु विषयवस्तु मैले बुझेर पढ्नुपर्छ अब्जेक्टिभ मात्रै र बाहिर मात्रै पढेर पुग्दैन खास भित्रसम्म गएर पढिसकेपछि र विषयवस्तुलाई अलिकति विश्लेषण गर्न सक्नुपर्छ त्यसपछि त परीक्षा भनेको नर्मल्ली हो अब दिने हो हामी जस्तै सबै प्रतिस्पर्धी हो कोही चाहिँ एकदमै तीक्ष्ण ट्यालेन्ट होला नि भन्ने सोचिन्छ त्यो हुँदैन त्यो सबै लाग्यो र विषयवस्तुको पाठ्यक्रम अझ हामीलाई के छ सजिलो शिक्षक सेवा आयोगले अथवा लोकसेवा आयोगले ती पाठ्यक्रमहरू बनाइदिएछ त्यो पाठ्यक्रम अनुसारका विषयवस्तुहरू अहिले जति पनि मेटेरियलहरू छन् ती खोज्न पाइन्छ खोजेर चाहिँ पढ्नपर्छ र चाहिँ जानुपर्छ भन्ने लाग्यो अनि मैले बल्ल विषयवस्तु आफैले गहन रूपमा चाहिँ त्यति बेला अझ हामीले पढ्दाखेरि त यस्तो अनलाइन कक्षाको यो पुरै सुविधै थिएन भौतिक कक्षा त्यो पनि काठमाडौँमा मात्रै चल्छ अरे भन्ने सुनिन्थ्यो जानु त परेको कुरा चल्छ अरे मेटेरियल पाइन्छ अरे भन्ने कुरा थियो त्योभन्दा पनि अब हामी त्यहाँ आएर अब जागिरै गर्दै गर्दाखेरि जागिर छोड्नु के खानु भन्ने अवस्था अब जागिर गर्नु काठमाडौँ आएर पढ्छु काठमाडौँ आएर पढ्छु भन्ने चाहिँ त्यो सम्भव नहुने अवस्था त्यो भइसकेपछि अब के गर्ने त भन्दाखेरि मेटेरियलहरू जम्मा गर्ने अब चाहिँ मैले विगतका गल्तीहरूबाट पनि पाठ सिक्दै अब चाहिँ मैले चाहिँ के गर्नुपर्छ भन्दा पुरै विषयवस्तुहरू मजाले चाहिँ आफूले नोट बनाएर कापी बनाएर सम्झिने गरी गर्नुपर्छ भन्ने लाग्यो अनि त्यही किसिमले म चाहिँ अब म ढुक्क भएर म अब अर्को पटक जब दिने बेलामा मलाई चाहिँ आत्तुरी भन्ने भए ठिक छ नभए पनि ठिकै छ यस्ता यता एउटा अब रात दरबन्दीको जागिर छँदैछ इनकेस भएन भने पनि जागिर छ इनकेस जागिरै नभए पनि अब कर्म गर्न सकिन्छ खेतीपाती गरेर पनि जान परिवार पाल्न सकिन्छ काम गर्न सकिन्छ आधुनिक तरिकाले गर्न सकिन्छ इभन हुँदै नभए विकल्पको रूपमा चाहिँ सबै गएकै विदेशतिर गएर भए पनि जीवन त निर्वाह गर्न सकिन्छ पहिला चाहिँ देशमै सङ्घर्ष गर्छ भने त्यो बेला पनि जमात थियो होला थियो साथीहरू विदेश जाने घर बनाउने हैन जम्मै जाने अगाडि जाने कमाउने पैसै मात्र सबै कुरा हो भन्ने सबै हो पैसा नै सबै हो भन्ने बेला त्यसपछि मैले चाहिँ के भने अब चाहिँ ठिकै छ भनेर एउटा के हुनु पर्दो रहेछ भने धैर्यता हुनु पर्ने रहेछ धैर्यता चाहिँ गरेर आफूलाई चाहिँ निर्धक्क पार्न सकियो भने यस्ता परीक्षाहरूमा सजिलै जाने कि मन ढुक्क भयो भने गल्ती चाहिँ हुँदो रहेछ निरन्तरता ती चाहिँ चाहियो नै विषयवस्तु पुरै विषयवस्तु चाहिँ पढ्न पर्यो नै पढिसकेपछि पनि ती चाहिँ निरन्तर रूपमा लागि पर्यो भने त्यो विषयवस्तु त आज पढ जानिँदैन भोलि पढ नयाँ हुन्छ पर्सि पढ चाहिँ त्यसपछि कहाँ यो त यहाँ पढेको थिएँ कता कता चाहिँ सम्झे जस्तो हुन्छ फेरि पढ्दै जाँदाखेरि त अब त के हुन्छ भने विषयवस्तु त देख्दा बित्तिकै ट्याक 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 आफै चाहिँ सिस्टममा आइसकेको हुन्छ त्यसकारण निरन्तरता दिन चाहिँ छोड्नु भएन त्यसरी चाहिँ म चाहिँ प्रवेश सरकारी जागिर प्रवेश गरेँ सरकारी जागिर खाइसकेपछि बल्ल चाहिँ मलाई मैले अझै इम्प्रेस केमा पर्यो भने
अस्थायी जागिर खाँदाखेरि जस्तै थाई जागिर खाइसकेपछि उनीहरूको सञ्चय कोष काटिने बिमा हुने अनि औषधि उपचार खर्च रिटायर हुँदाखेरि पेन्सन निस्कने औषधि उपचार खर्च बापतको रकम पाइने ती सबै रकम एकमुष्ट जीवनकालमा तलब हुँदै नै भयो जीवन पछि पनि अब परिवार अथवा आफ्नो चाहिँ अझ सरकारी जागिरमा त पेन्सनै हुने त्यो हुँदाखेरि त यो त कालान्तरमा गएपछि त यो त राम्रो मेरो परिवारलाई पनि राम्रो भयो अनि जब बुझिसकेपछि अब मैले चाहिँ खानपर्छ अब मलाई बल्ल भित्रैबाट इच्छा शक्ति के जाग्यो भने अब म चाहिँ खानुपर्छ भनेर जब म पढ्न थालेँ पढ्दै जाँदाखेरि मजाले चाहिँ विषयवस्तुहरू आफै आउँछ मजाले पढ्दै गयो दिउँसो पढ अनि पढ्दै गरेपछि बेलुका सुतिसकेपछि एकछिन चाहिँ के गर्ने ती पढेका कुराहरू आफै चिम गरेर चाहिँ सम्झ्यो म के पढेँ रिभिजन गरौँ जब शुद्ध बित्तिकै निद्रा लाग्दैन निद्रा नलागे पनि के गर्ने अन्यतिर जान भन्दा विषयवस्तुमा छिर्न अब मनमा चाहिँ त धेरै कुराहरू आउँछन् विभिन्न चाहिँ समस्याहरू हुन्छन् तानिरहेको हुन्छ त्यो बेला उमेर थियो प्रेमका कुराहरू थियो होला धेरै कुरा थिए नि सबै कुरा थिए त्यहाँ त्यो बेला चाहिँ सङ्घर्षका कुरा थिए यस्ता थिए हरेक कुराहरूले प्रभावित पारिरहन्थ्यो तर जब ती लक्ष्य चाहिँ अगाडि बढेको हुन्छ ती लक्ष्य अगाडि गइसकेपछि र म त्यो लक्ष्यमा पुग्न छ भन्ने भित्रैबाट इच्छा शक्ति आएपछि तिनीहरूले ताने पनि आफू अगाडि बढ्न सकिँदो रहेछ आफू चाहिँ अगाडि बढ्दै गएको कुराहरू आज चाहिँ नि त्यसलाई अलि कम गरियो भोलि कम गरियो पर्सि कम गरियो तिनी कुरा कर्मश पछाडि हट्दो रहेछ त्यसलाई जसलाई हामीले अगाडि लिन्छ त्यो आइरहन्छ म मेरो चाहिँ अगाडि भनेको फर्स्ट फेज भनेको मेरो पढाइ हो पढाइलाई चाहिँ मैले फर्स्ट प्रायोरिटी दिनुपर्छ अरू कुरा त पछि पढाइ जीवन जति पनि छ हुँदै रहन्छ भन्ने भइसकेपछि मैले चाहिँ बल्ल चाहिँ पढाइतिरै मेरो फोकस गर आनन्द पढेका कुराहरू पढ्न पनि मलाई भित्रैबाट जब यस्तो हुँदो रहेछ मैले आफूले पढाउँदै पढ्दै गर्दा सिकिन्छ विद्यार्थीबाट पनि सिकिन्छ धेरै कुरा विद्यालयबाट सिकिन्छ विद्यार्थीबाट सिकिन्छ अनि त्यो विद्यार्थीले प्राप्त गरेको सफलताले मैले पढाएको विद्यार्थीले त गर्छ मैले अझै धेरैलाई पढाउँछु तिनीहरू अझै धेरै सफल हुन् भन्ने हुँदै जान्छ त्यो भइसकेपछि अनि त्यसपछि अनि पढाइ सकिसकेपछि अब म फेरि अब जब मास्टर्स डिग्री गर्न आउनुभयो त्यस पछाडि सरकारी जागिर थाहा पाएँ भन्ने कुरा गर्नुभयो होइन त्यो हुँदाखेरि सरकारी जागिरमा अप्सनहरू पनि छन् नि त लोकसेवा छ प्रहरीतिर जान सक्नुहुन्थ्यो धेरै कुरा छ नि त त्यो हिसाबमा चाहिँ हजुरले शिक्षण पेसा नै रोजेर पहिलोचोटि अस्थायी शिक्षक भएर पढाउन जानुभयो किन शिक्षण पेसा रोज्नुभयो हजुरले म सुरुमा चाहिँ शिक्षण पेसामा जाँदै जानभन्दा पहिला एउटा चाहिँ मल्टिनेसनल कम्पनीमा काम ब्याचलरको पास गरिसकेपछि काम गरिरहेको थिएँ काम गर्दै जाँदा अब कम्पनीमा काम गरिसकेपछि बजारमा जानुपर्ने बजार मार्केटिङमा जानुपर्ने बजारमा जानुपर्ने बजारमा जाँदै गर्दाखेरि अब सामान्य रूपमा अब मार्केटिङ हिँड्ने मान्छे झोला बोकेर हिँड्ने परिपाटी थियो अनि बजारमा जाँदाखेरि बजारले फेरि अब म मास्टर डिग्री पढेको छु अथवा ब्याचलर पढेर मात्रै अफिसरमा बल्ल जागिर खान पाइन्थ्यो त्यो नबुझ्दो रहेछ बजारले के भन्छ पढाएको छैन यतिकै मार्केटमा नपढेको मान्छे पनि जान्छ भन्ने जस्तो चाहिँ नि भान मैले चाहिँ त्यहाँ भ्यालु चाहिँ त्यहाँ खासै रहेनछ भन्ने फिल भयो अब झोला बोकेर हिँडेपछि नपढाएकै हो भन्ने जस्तो भयो अहिलेको समयमा हरेक क्षेत्रमा पेसा चाहिँ सानो ठुलो केही होइन त्यसलाई त्यसमा लगनशीलता हुनु ठुलो कुरा हो भन्ने चाहिँ छ त्यति बेलाको अब माहौलै त्यस्तै हेराइ त्यस्तो भइसकेपछि होइन मैले मेरो क्षेत्र यो रहेनछ म यसको लागि जन्मेको रहेनछु भन्ने भयो क्षेत्र भनेको त म एजुकेसन पढेँ भनेपछि एजुकेसन पढेकाले पढाउने हो भन्ने अहिले पनि सबैको त्यही छ गाउँमा देख्छु त सबै शिक्षक एजुकेसन पढेछ सबै शिक्षक छ त्यो ट्रेनले पनि तान्यो अनि अझै त्यसमा चाहिँ अब हामी त के भन्छ घरमा गइसकेपछि हाम्रो संस्कार अनुसार बुवा आमा हजुरबा हजुरआमालाई भेट्दाखेरि खुट्टामा ढोग्ने चलन छ ढोगिन्छ हजुरआबा हजुरआमालाई ढोग्दै गर्दा पनि के भन्ने ल बाबु नाति मास्टर भयो थाई भयो भन्ने चाहिँ सानैबाट त्यो नबुझ्दा पनि त्यही भाषा प्रयोग गर्नुहुन्थ्यो त्यो त्यो हिसाबले चाहिँ के छाप पर्यो भने यो मास्टर ठुलै रहेछ सरकारी जागिर र मास्टर हुनु भनेको त महान रहेछ हजुरबा हजुरआमाले पनि त्यही भन्नु आशीर्वादै त्यही छ भनेपछि उहाँहरूको सपना पनि त यो पुरा गर्न पर्ने हुन्छ भन्ने चाहिँ लागेर त्यो बेला हजुरको विदेश जान्छु भन्ने सोच चाहिँ किन आएन सर
होइन मेरो चाहिँ सपना के भयो भने जब म शिक्षक पेसामा प्रवेश गर्दै गर्दाखेरि विद्यार्थीहरूबाट जो खुशी मिले जो खुशी विद्यार्थीहरूले चाहिँ मलाई ताने विद्यार्थीहरूको माया सफलता सफलता अनि त्यसपछि अब पारिवारिक अब समस्या वातावरण घर पनि काम गर्दै आउँदाखेरि यही गरौँ न गरे हुन्छ अब हुँदै भएन भने अन्तिम विकल्प सोचौँला पहिलो अन्तिम चाहिँ विकल्प चाहिँ सोचौँला अन्य चाहिँ विभिन्न विकल्प यदि गरेर हुन्छ भने पहिला सङ्घर्ष गरौँ न किन म त्यो विदेश जाने जमातपछि पछि लाग्ने उमेर छ अनि त्यो भनिसकेपछि मैले चाहिँ बल्ल चाहिँ यो पेसातिर आकर्षण भएँ अब म चाहिँ यो मार्केटिङ नभएर म अब सिधै मेरो शिक्षण पेसा चाहिँ मलाई स्विट हुन्छ उपयुक्त हुन्छ भनेर म सिधै प्लस टूकै दरबन्दीमा आउनुभयो अनि सरकारी जागिरमा नाम अब अहिलेको जमात के छ भन्दा टुवेल्भ पास गरेपछि विदेश जान्छु भन्ने छ एउटा जमात चाहिँ अर्को जमात के छ भन्दाखेरि मैले देशमै बसेर कि लोकसेवा कि शिक्षक सेवा कि अरू नै केही म देशमै बसेर केही गर्छु भन्ने छन् अर्को के छ भन्दा कन्फ्युजिङ कि विदेश जाउँ कि यहाँ बसौँ अब यी तिनवटा विद्यार्थी वर्गहरूलाई चाहिँ हजुरले सजेसन दिनुपर्दा तिमीले देशमै बस उच्च शिक्षा लिन बाहिर जाऊ अथवा तिमीले चाहिँ त्यसकै लागि सरकारी जागिरकै लागि सङ्घर्ष गर सरकारी जागिरमा पनि शिक्षण पेसा रोज भनेर चाहिँ विद्यार्थी हजुरहरूलाई कसरी सजेसन दिनुहुन्छ होइन मैले त सकभर के भने सबै युवा पिँढीहरू बाहिर गएर यो देशमा रहनेको अहिले ग्रामीण क्षेत्रमा हेर्दाखेरि अब भइसक्यो विद्यालयमा विद्यार्थीहरू छैनन् एकदम न्यून संख्यामा छ जनसङ्ख्या छैन घरमा भएका चाहिँ अब ती बुढा बुवा आमाहरू हुनुहुन्छ त्यो छोडेर विदेश गएर फेरि फर्केर आउने त यही नै हो एकछिन हेर्दाखेरि बाहिरतिर गयो कमायो त्यो चाहिँ देख्दाखेरि राम्रो देखिए तापनि कालान्तरमा के हुन्छ भने भोलि चाहिँ यहाँ विदेश गएर फर्केर आए पनि अब गर्ने के है अब अवस्था त त्यही हो त्यस कारणले यही चाहिँ सङ्घर्ष गर्दै जसरी फर्केर त आउनै पर्यो बाबुआमा छन् समाज छ राष्ट्र छ एउटा ट्रेन के छ भने अहिले त धेरै जसो युरोपतिर जाने युरोप हानि नि नआउने आफू चाहिँ उतै सेट हुने आफूले ऐसराम गर्ने घर परिवार चाहिँ एकातिर छ बुवामा एकातिर छ इष्टमित्रै छैन गाउँमा म त के भन्छु भने सकभर चाहिँ नजानुहोस् सकभर नजानुहोस् के पुगेसम्म पुग्छ भने तपाईँ चाहिँ आफ्नो लाइफ मात्रै चाहिँ एकदम नहेर्नुहोस् आफूले मात्रै सुख सुविधा भोग्छु भनेर हुँदैन तपाईँ चाहिँ गाउँमै बस्दा बस्दै गर्दाखेरि अथवा देशमै बस्दाखेरि तपाईँलाई के फाइदा हुन्छ एउटा त आफ्नो देशमा आफूले केही गर्छु भन्ने स्वतन्त्रता छ अर्को कुरा तपाईँका ती जन्म दिने बुवा आमाहरूको सहारा बन्न सक्नुहुन्छ आवश्यक परेमा दुःख बिमार भएमा मर्दा पर्दा भन्ने चलन छ त्यति बेला चाहिँ तपाईँ सहभागी हुन सक्नुहुन्छ गाउँ समाजमा मा इष्टमित्रलाई दुःख पर्दा तपाईँ त्यहाँ गइदिन सक्नुहुन्छ होइन दुःख परेछ सँगै रोइदिन सक्नुहुन्छ सहभागी हुन सक्नुहुन्छ होइन खुसियाली छ तपाईँ चाहिँ त्यहाँ रमाउन सक्नुहुन्छ चाडपर्व आउँछ साथीभाइ सँगै यस्तो आनन्द कहाँ छ स्वतन्त्रता छैन बाहिर भनेको सबै कुरा आफूले सोचे जस्तो हुँदैन क्षणिक हो कसैको राम्रो भयो होला त्यो कसैको राम्रो भयो भन्दैमा सबैको राम्रो हुन्छ भन्ने हुँदैन अब हाम्रो संस्कृतिमा के छ भने लेखा बदा के छ भन्ने पनि अलिकति विश्वास गरिन्छ होइन कर्म गरेपछि के छ भन्ने सकभर चाहिँ यहाँ त्यो मेरो भाग्य छैन भनेर हुँदैन कर्म चाहिँ कर्म गर्दै गर्दाखेरि कर्मले भाग्यलाई आफूलाई डोराउने गर्छ त्यस कारण यही चाहिँ जागिर खानुहोस् भोलि तपाईँ विदेश जाँदा तपाईँको परिवार ठिक होला एकछिनलाई होला तर तपाईँको यहाँ जागिर खानुभयो भने एउटा फाइदा के हुन्छ तपाईँको तिन पुस्ता पछिल्लो तिन पुस्तालासम्म राम्रो हुन्छ तपाईँको पुस्ताले तपाईँ चाहिँ एउटा शिक्षण पेसामा हुनुहुन्छ अझ सबैभन्दा उत्कृष्ट शिक्षण पेसा किन हुन्छ विद्यार्थीलाई एउटा चाहिँ सफल बनाउने हो आफूले चाहिँ माझीको रूपमा चाहिँ काम गर्दै जाँदाखेरि ती विद्यार्थीहरू त जिन्दगीभरिको सम्बन्ध हुन्छ तपाईँ अब मैले चाहिँ जानेको के भन्दा शिक्षक र विद्यार्थीको सम्बन्ध भने आजीवन हुन्छ अझ अहिले त कस्तो छ तपाईँ चाहिँ पुराना पहिले पढाएका बिचमा चाहिँ ग्यापिङ भयो अहिले कस्तो परि ट्रेन्ड चलिरहेछ भने
पहिला चाहिँ पढियो अब विदेशतिर कतै गइयो कमाइयो सेट हुने क्रममा चाहिँ बिचा हामीलाई पढाएका सरहरू भन्ने बिर्सने परिपाटी पनि हुन्छ आफ्नो करियर बनाउने क्रममा सबै सम्झिनु पर्छ भन्ने हुँदैन तर जब अलिकति मान्छे सेट हुँदै जान्छ सेट भइसकेपछि अब उसले बल्ल आफ्नो इतिहास ब्याकग्राउन्ड आफूले पढेका आफूलाई पढाएका सरहरू आफ्नो गाउँ त्यो रमाइलोपन सम्झिँदै गर्दाखेरि अहिले चाहिँ अधिकांश चाहिँ पहिलाका अब 40 ब्याज 42 ब्याज एसएलसी ब्याज भन्ने अझै बढी महत्त्वपूर्ण थियो ती ब्याजहरूले अहिले सरहरूलाई बोलाउने सम्मान गर्ने होइन हामीलाई पढाएका गुरुहरू भन्ने जब आफू चाहिँ नि माथि पुग्छन् बल्ल यसको भ्यालु बुझेर पनि त्यसरी रेस्पेक्ट चाहिँ यो शिक्षण पेसाभन्दा अरू पेसामा बरु कमै होला त्यस कारणले पनि यो उत्कृष्ट मर्यादित र विशुद्ध चाहिँ विद्यार्थीहरूको माया कोही चाहिँ स्वार्थ नभएको एउटै मात्रै स्वार्थ आफूले चाहिँ ती विद्यार्थीहरूलाई कसरी राम्रो बनाउने कसरी अब्बल बनाउने कसरी सक्षम भएर भोलि यो देशको चाहिँ आवश्यक परेको बेलामा चाहिँ सहयोग गर्न सक्ने खालको चाहिँ बनाउने भन्ने उद्देश्यका साथ हामी चाहिँ यो शिक्षक पेसामा लागिरहेका हुन्छ र अर्को एउटा खुसी के हुन्छ भने अहिले म हिँड्दै गर्दाखेरि ल हरेक क्षेत्रमा जुनसुकै क्षेत्रमा जाँदा पनि कोही न कोही जाँदा मैले पढाएको विद्यार्थीसँग भेट हुन्छ बाटोमा गर्वको विषय जति बेला पनि उसले चाहिँ ओहो सर कोदाइनुभयो सर सन्चै हुनुहुन्छ सर नमस्कार भन्दै गर्दाखेरि रेस्पेक्ट त्यो विद्यार्थीहरूले चाहिँ दिएको रेस्पेक्ट यत्रो टाइमको शिक्षण अनुभव बटुलिसके पछाडि त पक्कै पनि विद्यार्थीहरू धेरै प्रकारका विद्यार्थी उत्पादन भए होइन कस्ता प्रकारका विद्यार्थी उत्पादन गर्नुभयो अनि जुन बेला हजुरले शिक्षक सेवा आयोगको तयारी गरिराख्नु भएको थियो त्यो बेला हजुरले गरिराखेको तयारी र अहिले तयारी गराउँदै गर्दाको तयारीमा कस्तो फरक छ अवश्य पनि अब धेरैजसो विद्यार्थीहरू धेरै विद्यार्थीहरू उत्पादन भए यत्रो लामो समय पढाउँदै आउँदाखेरि अत्यन्त फेरि जब विद्यार्थीहरू क्षमतावान र सरकारी जागिरमा धेरै विद्यार्थी प्रवेश गरिसके अहिले चाहिँ धेरैले नाम निकालिसके अझै धेरै कतिपय प्रहरीमा असही इन्सपेक्टर भइसके कतिपय चाहिँ नि लोकसेवामा कति शिक्षक सेवामा पछिल्लो पिरियड अत्याधिक विद्यार्थी शिक्षक सेवामा स्वास्थ्य सेवातिर धेरै क्षेत्रमा जानुभयो अब त्यो विद्यालय क्याम्पस तहमा पढाउँदै गर्दाखेरि हरेक प्रकारका विद्यार्थी शिक्षक पनि हुनुहुन्छ भइसकेर सँगै पनि पढाइरहेछन् त्यस्तो अवस्था पनि छ र यो शिक्षक सेवा पहिला चाहिँ यसरी तयारी गर्ने माहौल थिएन किनभने मेटेरियलहरू उपलब्ध हुँदैनथे गाउँ गाउँमा चाहिँ एउटा किताब पाइयो भने त्यही सर्वे सर्वा हुन्थ्यो पाठ्यक्रम यसरी अब फिजिकल क्लास भन्ने परेको कुरा भयो अनलाइन क्लास थिएन छँदै थिएन अब गाउँ गाउँमा नेट सुविधाहरू थिएन डाटाहरू थिएन अहिले त अब हामीको त अहिले त के छ भने आफूले चाहिँ नि भोगेका कुराहरू विद्यार्थीहरूले जानकारी प्राप्त गर्नुपर्छ मेरो पहिलो मान्यता भनेको विद्यार्थीहरूले हरेक किसिमका सूचनाहरू जानकारीहरू प्राप्त गर्नुपर्छ र सहयोग गर्नुपर्छ सहयोग गर्दै सहयोग गर्ने मानिसको मन कहिले पनि सानो हुँदैन मन फुगाएर चाहिँ सहयोग गर्नुपर्छ विद्यार्थीहरूले सोधेका प्रश्न जति बेला होस् आफू त्यहाँ हुँदा होस् नहुँदा होस् हरेक कुराहरू चाहिँ परामर्शहरू दिने सरसल्लाहहरू दिने होइन त्यो चाहिँ गरे र पढ्दै पढ्ने क्रममा चाहिँ अहिले जस्तो यस्तो सहज रूपमा चाहिँ मेटेरियलहरू उपलब्ध थिएन अनलाइन क्लासहरू थिएन शैक्षिक सामग्रीहरू थिएन हामीले त आफैले खोजेर मिहिनेत गरेर आफैले शुल्क दिन्छ शैक्षिक सामग्री विद्यालय तमा त सजिलो चाहिँ अब सजिलो छ आयोग तयारी गर्ने क्रममा पनि अब यति सजिलै तयारी चाहिँ पहिला त्यति सजिलै तयारी हुँदैन थियो आफैले जाने बुझेका कुराहरू आफै जति आउनु पर्थ्यो अब काठमाडौँ आउने हाम्रो लागि अब सपना जस्तो भयो असम्भव थियो परिवार छोड्नु पर्यो जागिर छोडेपछि फेरि अब खाने के भन्ने पनि हुन्थ्यो कसरी पाल्ने भन्नेतिर हुन्थ्यो अनि त्यस जति सकिन्छ पारिवारिक तनाव एकातिर घरेसी काम अर्कोतिर जागिरको तनाव अर्कोतिर ती गर्दै गर्दा पनि आफूले चाहिँ जाने प्रविधिले फड्को मार्दिनाले अहिले सजिलो अहिले अत्यन्त अहिले त जहाँ बसेर भए पनि तुरुन्तै नबुझेका कुराहरू चाहिँ नि तुरुन्तै इन्ट्रेक्सन गर्न पाइन्छ यो कसरी भयो भनेर तत्काल चाहिँ कक्षामा चाहिँ सुन्न पाइन्छ वाट्सएप मेसेन्जर ग्रुप युट्युब पेज हरेक क्षेत्रमा आफूमा इच्छा शक्ति हुन पर्यो मैले गर्नपर्छ भन्नपर्छ हरेक विषयवस्तु कसरी चाहिँ हो बुझ्न सक्ने गरी चाहिँ अहिले चाहिँ सामग्री चाहिँ उपलब्ध हुन्छ यो चाहिँ सुविधा भएपछि त अब हाम्रो जति पनि अहिले तयारी गर्दै हुनुहुन्छ विद्यार्थी साथीहरू अब उहाँहरूको काम त अहिले त के हो भन्दाखेरि ती विषयवस्तुहरूलाई आफूले चाहिँ आफ्ना तरिकाले अब अनावश्यक विषयवस्तु पनि हुन्छ त्यसबाट पाठ्यक्रम हेर्ने अथवा चाहिँ त्यसबाट आफ्नो चाहिँ
नोट बनाउने कन्क्लुजन ल्याउने आफूले चाहिँ त्यसलाई हेर्ने अलिकति अन्नरी नबुझेका कुराहरू सोध्ने पाठ्यक्रमले अझ पढ्ने क्रममा त कस्तो हुन्छ भने पाठ्यक्रम एउटा बनाइसकेको छ त्यो पाठ्यक्रमका बारेमा पहिला आफूले जानकारी लिने जानकारी लिइसकेपछि त्यससँग त्यसमा चाहिँ त्यसका कति छन् त बेसी कुराहरू के हुन् त्यसलाई मजाले पढ्ने जान्ने आफू पर्फेक्ट हुने पर्फेक्ट भइसकेपछि दोस्रो चरणमा जाँदा त्योभन्दा अलावा के छन् त बजारमा के आयो त एकपटक चाहिँ पुरा पाठ्यक्रम राम्ररी हेरियो भने त त्यसपछि त आफूलाई सजिलो हुन्छ यो भनेको सबभन्दा पढाइ कति बेला पुग्छ जब अरूले कहीँ सामाजिक सञ्जालमा अथवा कतै राखेका प्रश्नहरू यो ठिक हो यो बेठिक हो भन्न सक्ने छुट्याउन सकिन्छ अथवा यो प्रश्न देख्दा बित्तिकै यो प्रश्न यो युनिट हो यो उत्तर हो र यो प्रश्न यो युनिटको हो भन्ने जब आफूलाई थाहा हुन्छ तब तयारी चाहिँ बल्ल चाहिँ हेर मेरो तयारी हुँदै रहेछ है भनेर आफूलाई सम्झिनुपर्छ तयारी त जागिर नखाँदासम्म पुग्दैन अब किनभने प्रतिस्पर्धा छ किनभने अब सीमित कोटा हुन्छ त्यो कोटाभित्र आफू चाहिँ अरूभन्दा बेटर भएर मात्रै निस्किन्छ हो यो नम्बर अफ भ्याकेन्सीको कुरामा चाहिँ जब नम्बर अफ भ्याकेन्सी बढ्दै जान्छ होइन तब त्यो फर्म भर्ने मैले शिक्षक सेवा दिन्छु लोकसेवा दिन्छु भन्नेको जमात भर्न जमात जब त्यो नम्बर अफ भ्याकेन्सी घट्छ त्यस पछाडि चाहिँ विद्यार्थीमा कन्फिडेन्स पनि घटेको हो कि के हो यसको विषयमा होइन यस्तो हुन्छ अब हाम्रो स्वाभाविकै हो जहाँ धेरै देखिन्छ त्यहाँ अलिकति आस बढिहाल्छ बढ्छ आस बढ्छ कोटा थोरै देखेपछि खै म जस्ता त सबै छन् होला पढ्ने सबै छन् म कम आफूले आफूलाई जहिले पनि हामीले के गरिन्छ भने कमजोर सोचिन्छ होइन निरन्तरता भए तापनि निरन्तरता छ विषयवस्तु जानेको छ पढ्न सक्छ एकदम पढेका कुरा झ्याप्पै सम्झिन सक्छ तर उसमा के हुन्छ भने आफूमा आत्मबल चाहिँ कमजोर हुन्छ किन म जस्ता त कति छन् म त के जानेछु भन्ने हुन्छ तर जब के गर्नुपर्छ भने आफ्नो क्षमता चिन्ह होइन म पनि त क्याम्पस लेभल पास गरेँ शिक्षकै बन्न छ भने आए लाइसेन्स चाहिँ पास गरिसकेको छु ममा एक प्रकारको क्षमता त छ मैले त मलाई चिन्नुपर्छ मैले ममा क्षमता छ त्यसलाई मैले चाहिँ सही ठाउँमा चाहिँ प्रयोग गर्नुपर्छ त्यो सही ठाउँमा प्रयोग गरियो भने त अरूभन्दा अब्बल त बनिसकिन्छ नि सबैले त्यही भन्दै जाँदाखेरि त पूर्ण रूपमा तयारी कोही हुँदैन हरेकका आफआफ्ना समस्या हुन्छन् जति सुविधा अलिकति हुन्छन् सङ्ख्या हर बिचमा हराइहाल्छन् घट्दै जान्छन् त्यहाँबाट दिम त नि अनुभव हुन्छ भइहाल्छ कि भन्ने हुन्छ त्यो कारणले गर्दाखेरि जब निरन्तर रूपमा चाहिँ अब लागि परियो र गरियो आत्मबल चाहिँ सबभन्दा पहिला चाहिन्छ भन्छु आत्मबलले गर्दाखेरि सजिलो पनि हुन्छ शिक्षण पेसामा लाग्नको लागि लाइसेन्सको परीक्षा दिनुपर्छ होइन अब यो लाइसेन्सको परीक्षा दिँदै गर्दा त्यो फर्स्ट स्टेज होइन शिक्षक बन्नको लागि निवावि माविको लाइसेन्स दिँदाखेरि यो लाइसेन्सको परीक्षा र आयोगको परीक्षामा कतिको डिफरेन्स हुन्छ लाइसेन्स चाहिँ अब शिक्षक बन्दाखेरि लाइसेन्स अहिले अनिवार्य भनेछ र कतिपय विषयलाई ब्याचलर गरेकोमा अब विभिन्न जनशक्ति नपाएको अवस्थामा पनि अब अलि अलि पाउने तालिम नभए तालिम चाहिँ आवश्यक छ तालिम नभए पनि दिन पाउने भन्ने व्यवस्था अलि सहज त बनाएको छ माध्यमिक तहको लागि त्यसको लागि अब लाइसेन्समा पढेका विषयवस्तुहरू राम्रोसँग चाहिँ यो लाइसेन्समा चाहिँ विषयवस्तुहरू पढिन्छ भने ती विषयहरू यता शिक्षा पाठ सरले भने जस्तै हामीले स्कुल लेभलमा राम्रो बेस बनाउँदै गयो भने हामीलाई यता सरकारी जागिर लड्छु भने पनि सजिलो हुन्छ भने जस्तै लाइसेन्सको अझ लाइसेन्समा त अझ तपाईले मलाई थोरै अझ थोरै जोडे लाइसेन्समा हामीले शिक्षाको पाठहरू पढ्नुपर्छ यदि नौ दसमा ऐच्छिक विषय यदि शिक्षा पढिएछ भने ए टु जेड त्यही कुराहरू छ त्यही कुराहरू छ लाइसेन्स पढ्दै गर्दा पनि त्यो नौको दसको शिक्षासँग सम्बन्धित कुराहरू एघार बाह्रको चाहिँ एजुकेसन निमाविको लाइसेन्स दिन एजुकेसन कम्पलसरी भनेर जुन थियो हाम्रो अब अहिले त त्यो नीति आइसकेछ सबै संकाय पढेकोले पनि दिन पाउने भनेर होइन त्यो अझै त्यो चाहिँ बाहिर लागु भइसकेको छैन बाहिर चाहिँ अब जनशक्तिहरू अब योग्य दक्ष जनशक्ति ल्याउनुपर्छ भन्ने किसिमले चाहिँ त्यो हो तर पनि अब एजुकेसनै अझै कम्पलसरी चाहिँ चाहिने निमावी तहको निमा प्राविधिक तह भनेर अहिले हुँदैन निमावी तहलाई त्यही चाहिने भनेको छ अहिले त्यो छ त्यो भन्नुको रिजन चाहिँ अब शिक्षा क्षेत्र रोजेकोले चाहिँ निमाविमा शिक्षा पढ्नुपर्छ जुन बेसिक लेभलमा चाहिँ राम्रोसँग पढ्यो भने चाहिँ सहज हुन्छ भन्ने हिसाबले त्यही पनि रिजन हो कि मजाले चाहिँ त्यो चाहिँ प्राथमिकता दिएर पढ्यो भने त्यसले चाहिँ विषयवस्तुमा चाहिँ त्यो दक्ष बन्छ अब एजुकेसन पढ्दै जाँदा पढाउने तरिकाहरू तालिम भन्छ नि तालिम भनेपछि त्यो त्यहाँ चाहिँ केही तरिकाहरू सिक्छ शिक्षण कसरी गर्ने भन्ने कुराहरू हुन्छ सिकाइन्छ ती सिकाइसकेपछि
त्यो व्यक्ति चाहिँ शिक्षण पेसामा आयो भने उले त अलरेडी पहिले उलाई धेरै सिकाउनु पर्दैन, ऊ अलरेडी तालिम प्राप्त भइसकेको छ र उसले पढाउन अब्बल सक्छ भन्ने किसिमले एजुकेसनलाई यो प्रायोरिटी दिएको हो। र यो एउटा कुरा अघि तपाईँ गर्नुभएको थियो, यो चाहिँ अध्यापन अनुमति पत्रको राम्रोसँग तयारी गर्यो भने त्यसले शिक्षक सेवालाई अत्यन्त पूर्व तयारी हुन्छ राम्रोसँग जाने। एउटा के हुन्छ भने मैले पनि सकेँ है अध्यापन अनुमति पत्रको चाहिँ पास गर्न सकेँ भनेपछि आफैमा एउटा आत्मबल बढ्छ। अर्को कुरा ती विषयवस्तुहरू त शिक्षा खण्डमा चाहिँ पढ्दै गर्दाखेरि उत्त पर्छ, आइसिटीका कुराहरू, आइक्यूका कुराहरू, अझ अहिले त शिक्षकलाई पनि पाठ्यक्रम यस्तो भास्ट बनाएको छ, यति धेरै बनाएको छ किनभने एउटा शिक्षण पेसामा पनि अब्बल खालको जनशक्ति हरेक किसिमको चाहिँ आइसिटीमा चाहिँ आइसिटीको पाठ आइरहेछ। किन भन्दाखेरि अब अहिले त सूचना प्रविधिको युग हो, हरेक चाहिँ अब प्रविधि मारिसकेछ, अब विद्यालयलाई पनि शिक्षण सिकाइलाई पनि प्रविधिसँग जोड्नुपर्छ, प्रविधि मैत्री चाहिँ बनाउनु पर्छ। ती विद्यार्थीहरूले के चाहन्छ, उनीहरूको आवश्यकता के छ, मनोविज्ञान के छ, उनीहरूले त्यो प्रविधिमा रमाउँदै खेल्दै सिक्छ भने ऊ मोबाइल हेर्छ भने मोबाइल हेर्नु नराम्रो हो, त्यसलाई मोबाइललाई पढाइमा के हेर्छ भन्ने ठुलो कुरा, त्यसलाई चाहिँ प्रविधिसँग जोडिदिने। घर घरमा टेलिभिजनहरूबाट चाहिँ अहिले कक्षाहरू सञ्चालन भइरहेछन्, युट्युबमा चाहिँ भलगर बनाएर चाहिँ दिन सकिन्छ, त्यो विद्यार्थीलाई त्यो पढाइ त्यो मिसयुज नगरोस्, त्यसलाई चाहिँ सही तरिकाले पढोस् भन्नका लागि एउटा शिक्षक चाहिँ अब्बल बन्नपर्छ भनेर आइसिटीको पाटोको हाल्दैछ। र बौद्धिक स्तरमा हरेक विद्यालयमा जानु भनेको विद्यालय एउटा सानो समाज पनि हो, हरेक जाति धर्म भाषा लिङ्ग क्षेत्र परिवारको पृष्ठभूमि बोकेका एउटा चाहिँ विद्यार्थीहरू जमघट हुने भनेको कक्षा कोठा, त्यो कक्षा कोठामा गइसकेपछि विभिन्न समस्याहरू आउन सक्छन्, ती समस्याहरू पनि बौद्धिक तरिकाले चाहिँ समस्या समाधान गर्न उसको चाहिँ सक्षम होस् भनेर विद्यालय लेभलबाट नै आइसिटीका कुराहरूलाई प्रविधिका कुराहरूलाई प्राथमिकता दियो, अहिले जुन विषयवस्तुमा हालेको छ यो शिक्षण पेसामा आइसिटीका कुराहरू त्यो बेलालाई चाहिँ सजिलो होस् भन्नका लागि त्यसै राम्रो भइसके पछाडी चाहिँ विद्यार्थीलाई सजिलो हुन्छ। पाठ्यक्रम अलि धेरै बनाएको छ त्यसको लागि चाहिँ ती सङ्घर्ष गर्दै गइयो भने त्यो फेरि मजाले चाहिँ सकिन्छ गरेरै भएको, जति पनि जागिर खानेहरू चाहिँ गरेरै भएको, यतिकै नपढिकन अब हुँदैन, नपढिकन हुँदैन, त्यो कहीँ कता नि अब त्यो गफ गर्ने पछि गएपछि म त नपढेरै पास भएँ भन्ने, त्यो जागिर खाइसकेपछि हो, जागिर नखान जाने कति पढ्नुपर्छ, कति पीडा छ, सुत्नु छैन, खानु छैन, चाडपर्व भन्नु छैन, अब जब चाहिँ नि आयोगका फर्महरू खुल्छ त्यति बेला चाडपर्व पर्या हुन्छ होइन, त्यो चाडपर्व सबै जाने थाती राखेर राम्रोसँग मनाउँला, फेरि मनाउँला, छँदैछ यो अहिले नमनाएर म चाहिँ पढेँ भने त त्यसपछि त म फेरि हुन्छु भनेर चाहिँ लाग्न चाहिँ पर्छ। तपाईँले त एउटा सानो विद्यार्थीलाई होइन हुर्काउँदै खेलाउँदै पढाउँदै बढाउँदै ठुलो बनाउनु भयो, ती विद्यार्थीहरू धेरै हुर्के धेरै ठुला ठाउँमा पनि पुगिसके होइन, वास्तवमा यो निकटता शिक्षक र विद्यार्थी बिचको सम्बन्ध चाहिँ के रहेको छ? अत्यन्त चाहिँ सुमधुर सम्बन्ध शिक्षक विद्यार्थी बिच हुँदो रहेछ, यो एकपटक सुरु भएको सम्बन्ध कालान्तरसम्म चलिरहन्छ, अब शिक्षक पढायो त्यो पढाइसकेपछि एकछिन विद्यार्थी हरायो भने पनि सम्बन्ध चाहिँ हराउँदैन, जति त्यो विद्यार्थीले पनि बुझ्दै जान्छ, जति जति त्यो ठुलो हुँदै जान्छ सङ्घर्ष गर्दै जान्छ उसले ओहो हामीले चाहिँ सरले देखाएको हिजोको बाटो ठिक रहेछ है, यो चाहिँ सङ्घर्ष हामी त नजान्नेबाट पनि जान्ने बनाएर यसरी चाहिँ एउटा चाहिँ लिएर जानुभयो, यो चाहिँ राम्रो रहेछ भने उसले जति आफू पढ्दै जान्छ बल्ल सम्झिँदै जान्छ, पढ्दै जान्छ सम्झिँदै जान्छ, अझै ऊ चाहिँ उमेरले परिपक्व हुँदै जान्छ, आफू व्यवहारिक हुँदै जान्छ, त्यति सम्झिँदै जान्छ, त्यस कारण यो सम्बन्ध त एकदम प्रगाढ यो अटुट हुन्छ। अब विद्यार्थी र शिक्षक जति सम्बन्ध राम्रो भयो पढाइ पनि राम्रो हुन्छ, त्यो फेरि चाहिँ अवश्य। अब सुगममा जन्मिएका विद्यार्थीहरूले त माध्यमिक लेभलमा बेसिक लेभलमा पनि मजाले एजुकेसन पाउनुहुन्छ होइन, मजाले पढ्नुहुन्छ, अब शिक्षक सेवा आयोगको तयारी गर्न पनि मजाले क्लासेसहरू लिनुहुन्छ, तयारी कक्षाहरू लिनुहुन्छ। जब यी दुर्गममा विद्यार्थीहरू हुनुहुन्छ भनेको यो बझाङतिर कालीकोटतिर जब अहिले बिजुली पनि पुगेको छैन, विद्यार्थीहरूलाई अझै पनि कर्णालीमा किताबको कमी छ, हो ती विद्यार्थीहरूलाई राज्यले चाहिँ कसरी हेरिदियोस् भन्ने चाहनुहुन्छ सर? होइन, नेपाल सरकारले अहिले प्रत्येक चाहिँ विद्यालयमा निःशुल्क पाठ्य पुस्तक उपलब्ध गराएछ, शिक्षकहरू र पर्याप्त मात्रामा दरबन्दीहरूको पनि व्यवस्था गरे, साधनको कमी हो कि कर्णालीमा अझै पनि किताब नपुग्नुको कारण?
होइन त्यो स्रोत र साधन भन्दा पनि अझ के छ भने त्यहाँ बिकर्ता अलिकति बिकर्ता र राज्यको चाहिँ प्रमुख चासो चाहिँ अलिक कम छ यो चाहिँ कर्णालीलाई पनि बजेट कम भयो भन्ने सदनमा पनि सुने सधैँ चाहिँ यो कम छ भन्दै गर्दाखेरि अब पछिल्लो समय चाहिँ अलिकति सुधार पनि भइरहेछ लक्ष्य चाहिँ तिर हैन गइरहेछ समयमै पाठ्यपुस्तक पुगिरहेछ पाठ्यपुस्तक पाठ्यक्रम पुगिसकेपछि त्यहाँ उपलब्ध हुने अलि विभिन्न स्थानीय विषयहरूका पनि अवधारणाहरू छन् स्थानीय सरकारले पनि पाठ्यक्रमहरू बनाइरहेछ हामीले चाहिँ के गर्ने पाठ्यक्रमका विषयवस्तु मात्रै नभएर उसलाई चाहिँ धेरै कुराहरू बाहिरी कुराहरू धेरै कुराहरू सिक्नुपर्ने हुन्छ शिक्षा भनेको त्यो किताबमा पढ्नु र त्यो जान्नु मात्रै भोग्नु मात्रै होइन व्यवहारिकता हुनु घुलमेल हुन सिक्नु समाजमा चाहिँ सहयोग गर्न सक्ने खालको चाहिँ वातावरण पनि त्यहाँ सिर्जना हुन्छ विद्यालयबाट र त्यो क्षेत्रमा अहिले के छ भने सहर केन्द्रित अलिक बढी सुविधा सबै पाउने ग्रामीण क्षेत्रमा चाहिँ फेरि अलि चाहिँ सुविधा नपाउने जस्तो देखिन्छ तर शिक्षकहरूले चाहिँ चाहने हो भने त्यो क्षेत्रमा पनि त्यो क्षेत्रका विद्यार्थीहरूलाई पनि अब्बल बनाउन सकिन्छ अहिले त सर र हेर्दाखेरि दुर्गम बस्तीका विद्यालयहरू पनि एकदम नमुनाका रूपमा हजुरले नै आफैले अनलाइन माध्यमबाट दुर्गम क्षेत्रमा भएका विद्यार्थीलाई नै पढाउनु भएको छ प्रविधिले त्यो विषयमा त फड्को मार्यो तर जब यो हाम्रो संविधानमा नै निशुल्क माध्यमिक शिक्षा होइन संविधानको फन्डामेन्टल राइट्समा मौलिक हकमा नै विद्यार्थीलाई चाहिँ कम्पलसरी एन्ड फ्री एजुकेसन भनेर लेखेको छ यो हिसाबमा चाहिँ यो कुरा कतिको लागू भएको महसुस यो लागू भएको छ के छ भने आधारभूत तहसम्मको शिक्षा अनिवार्य निशुल्क अनिवार्य भनेको पढाउनै पर्ने घर राख्न नपाइने त्यसको लागि स्थानीय सरकार विद्यालय अभिभावक सबैले विद्यालयभन्दा बाहिर भएका विद्यार्थीहरूको डाटा कलेक्सन गर्ने खोज्ने बाहिर छ भने के कारणले छ अब यदि उसको चाहिँ संरक्षण पाएको छैन भने पालिकाले पनि स्थानीय तहले जिम्मा लिएर त्यो चाहिँ अहिले विद्यालयमा चुनौती छ नि अब हरेक किसिमका चाहिँ विद्यार्थीहरू हुन्छ कोही विद्यालय आउँदै गर्दाखेरि घरदेखि धेरै दूरी टाढा छ साँच्चै भन्ने हो नि ग्रामीण क्षेत्रमा जाँदाखेरि अब त्यो विद्यालयमा विद्यार्थी आउने वातावरण अझ बाढी पहिरो कडालीमाथि तपाईँ देख्न सक्नुहुन्छ एउटा पुलको व्यवस्था छैन दूरी टाढा छ विद्यार्थी विद्यालय पुग्छ कि पुग्दैन घर परिवारलाई चिन्ता छ नियमित स्कुल पठाउन पनि गाह्रो छ समस्या छ ती समस्या जहाँ समस्या छ त्यहाँ समाधान पनि छ ती जसले सङ्घर्ष ती समस्याका जसले सङ्घर्ष गरेछ त्यो त अघि बढ्छ अवश्य सङ्घर्ष गरेको छ उसले के बुझ्छ भने जीवन भनेको सङ्घर्ष हो हामीले सङ्घर्ष गर्दै जानुपर्छ सङ्घर्ष गर्नलाई छोड्नु हुन्न भन्ने उसले पाठ त्यही विद्यालय जानैबाट सङ्घर्ष छ उसलाई घरमा चाहिँ झोला छैन किताब छैन पर्याप्त सामग्री छैन खाजा खाने पैसा छैन होइन अहिले त पाँचसम्म चाहिँ दिवा खाजा पनि छ विद्यालयमा राज्य क्षेत्रबाट चाहिँ त्यति खासै कमी छैन त्यसलाई चाहिँ सही तरिकाले परिचालन हुन सकेको छैन कतिपय ठाउँमा त्यो फरक पाटो हो त्यो स्थानीय तह सरकार छ स्थानीय तिन तहका सरकार छ तिनीहरूले अनुगमन गरेर त्यसलाई चाहिँ व्यवस्थित चाहिँ बनाउनुपर्छ र जिम्मेवारी बोध गराउनुपर्छ कम्तीमा चाहिँ उनीहरूको अधिकारलाई चाहिँ वञ्चित गरिनु हुँदैन भन्ने चाहिँ जिम्मेवारी बोध गरेर भने त्यसलाई हजुर शिक्षण पेसामा आबद्ध हुनुभयो अब म शिक्षक बन्छु भन्ने विद्यार्थी छन् ती विद्यार्थीको आँखामा के देख्नु भएको छ मैले त अवश्य ती विद्यार्थीहरूलाई जसले चाहिँ शिक्षक बन्छ भने अत्यन्त चाहिँ नि तिनीहरूलाई चाहिँ उत्साहितका साथ मैले चाहिँ आवश्यक सरसल्लाह परामर्शहरू जति बेला पनि जति बेला अनुभवहरू मैले चाहिँ आफूले गरेका कुराहरू सङ्घर्षका कुराहरू उनीहरूलाई चाहिँ उत्प्रेरणा जगाउने कुराहरूमा म निरन्तर र जति पनि एउटा के छ भने विद्यालयमा पढाउँदै गर्दाखेरि त्यो विद्यालयका शिक्षकहरूसँग यदि कोही विद्यार्थी नजिक छ भने त्यो म परेछु अहिलेसम्म यति उनीहरूले हरेक कुराहरू निर्धक्कसँग मसँग सुन्न सक्छन् यो चाहिँ मैले आफूलाई चाहिँ छुट्टै पाटो मानेको छु अरू सरहरूलाई सर भनिदिनु न मै विद्यार्थीले मैला भन्ने गर्छ सर हामी सरसँग डर लाग्छ सर भनिदिनु इभन उसलाई चाहिँ सामान्य घर जानु परेछ भने सर सोधिदिनु न नर्मली कोही काम परेछ भने पनि पढाइ हुन्छ कि हुँदैन सोधिदिनु न भन्दै गर्दाखेरि मलाई त त्यस्तो लाग्छ उनीहरूलाई आवश्यक छ किन मैले मजाले नबुझेका कुराहरू खुलस्त चाहिँ बुझाइदिनु सङ्घर्षका कुराहरू चाहिँ बताइदिनु मेहनतका कुराहरू चाहिँ कसरी चाहिँ पास गर्न सकिन्छ पास गर्ने टेक्निकहरू सिकाउने ती सबै कुरा त म गरिरहन्छु हजुर विद्यार्थीदेखि शिक्षक शिक्षकदेखि अहिले लेखकसम्म भइसक्नुभयो तपाईँले चाहिँ अब यो शिक्षण पेसाको लागि जुन सेवा सुविधा छ यसको विषयमा चाहिँ के भन्नुहुन्छ शिक्षकको सेवा सुविधा शिक्षकको सेवा सुविधा नेपाल सरकारले विभिन्न सेवा सुविधाहरू उपलब्ध गराएको छ
अब सर हेर्दाखेरि अहिले बजार भाव वातावरण र विदेशतिरबाट पैसाहरु अलि बढी आउने अलि चलपल अलि बढी चाहिँ देखावटी त्यो सरकारी जागिर छोडेर विदेश गएको पनि देखेका छौ छ त्यो किन छ भने अलिकति बाहिरी बजारमा चाहिँ देखावटी चाहिँ बढी गर्ने अरुलाई भित्र होस् कि नहोस् बाहिर देखाउन पर्यो देखाउन पर्यो भन्ने चाहिँ परिपाटी छ तर एउटा फेरि शिक्षकले के गर्छ भने बाहिर चाहिँ त्यो देखाएर हुँदैन आफू चाहिँ आत्मभित्र आत्मबलियो बन्नुपर्छ भन्ने छ कि भित्र बलियो आत्मबलियो भयो भने जाडोले पनि छुँदैन भन्ने छ त्यस कारण चाहिँ भित्र आफू बलियो हुनुपर्छ आफ्नो परिवार चाहिँ सेट गरेको हुनुपर्छ हरेक क्षेत्रमा चाहिँ लगाएको हुनुपर्छ बाहिर देखाएर मात्रै हुँदैन लगानी र प्रतिफलको चाहिँ कसरी चाहिँ त्यसले कम्बिनेसन हुन्छ भन्ने कुरा त्यो ऊ शिक्षकले बुझे हुन्छ त्यस कारण ऊ बाहिरतिर देख्दाखेरि ढ्याक्क जहिले नदेखे पनि भित्रतिर उसले सबै कुराहरू व्यवस्थापन मिलाउन सफल हुन्छ र अब सेवा सुविधा नेपाल सरकारले धेरै दिएछ सरकारी सेवा नियमित तलब भत्ता हुँदै भयो अनि तपाईँको चाहिँ त्यसका अलावा विभिन्न सञ्चय कोष बिमा लगायतका चाहिँ सेवा सुविधा रिटायर हुँदाखेरिका चाहिँ सुविधाहरू होइन उपचार खर्च सञ्चय कोषले अहिले प्रत्येक वर्ष चाहिँ उपचार गर्ने निशुल्क होइन सन्तुष्ट हुनुपर्छ किनभने तत्काल देख्दा थोरै देखिए पनि कालान्तरमा जाँदाखेरि हामी रिटायर हुने बेलासम्म चाहिँ यो अब एक दुई वर्ष दुई तिन वर्ष बिराएर तलब वृद्धि भइरहेछ हुन्छ नै भने पछाडि हामीले शिक्षण पेसामा सरकारी जागिरमा देशमा छ तिमी पैसा खोजेर विदेश नजाऊ भन्न सक्छ हैन विदेशमा गएर पैसा आउँछ भन्ने ग्यारेन्टी छैन युरोपतिर जाने मान्छे त सबै नेपालबाट पैसा जाने विदेशतिर लगाएर उतै लगानी भने उही सेट हुने आफू मैले फेरि विदेश गएर पढ्ने त्यो पैसाले हामीले यहाँ पढेर केही गर्न सकिन्छ भने एउटा शिक्षक बन्दै गर्दाखेरि ल पैसा चाहिँ पर्याप्त चाहिँ नहोला पैसा चाहिँ सबै कुरा चाहिँ पैसा होइन पैसा अलिक कम होला जीवन चलाउन सकिन्छ त्यसलाई चाहिँ सही तरिकाले लगानी गर्ने जीवन चलाउन सकिन्छ तर त्यसका अलावा त्यो विद्यार्थीहरूको माया अभिभावकहरूको माया गाउँ समाजमा पर्दाखेरि गरेका ती सहयोग समावेश हुने एउटालाई दुःख पर्दाखेरि त्यहाँ चाहिँ समावेश हुने र अर्को चाहिँ शिक्षकप्रति चाहिँ विश्वास अभिभावकको समाजको हेर्ने दृष्टिकोण के छ भन्दाखेरि अब सरले भनेका कुरा राम्रै होला इभन गलत एकपटकलाई गलतै कुरा गरे पनि यो त सरले भनेको राम्रै हुनुपर्छ त्यो हुँदाखेरि त पेसा उत्कृष्ट छ नि सम्मानित छ त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ भएन भने त कोही गए पनि हुँदैन मानिसको आवश्यकता असीमित हुन्छन् यो आवश्यकता कहिले पूर्ति हुँदैन मलाई 1 करोड भए पुग्छ होला भन्ने हो भने 1 करोड कमाएपछि मलाई 10 करोड भन्ने चाहिन्छ 10 करोड कमायो भने 20 करोड भन्ला लाख कमायो 2 लाख खोज्ला 1000 छ भने पनि त उसले आवश्यकता पुरा गरे हुन्छ त्यही भएर आवश्यकता सकिँदैन यहाँ सन्तुष्ट हुन सिक्नुपर्छ सन्तुष्ट हुनु नै के भन्दाखेरि महत्त्वपूर्ण विषय हो सन्तुष्ट हुनुपर्छ सबै ठिक छ सर हामी चाहिँ कार्यक्रमको अर्को सेसनमा आइपुग्यौँ मैले चाहिँ अब एउटा शब्द भन्छु त्यसको चाहिँ हजुरले एक वाक्यमा चाहिँ उत्तर दिनुपर्ने हुन्छ त्यसमा चाहिँ मैले पहिलो शब्द सुरु गरेँ शिक्षण पेसा मर्यादित र सम्मानित पेसा सफलता जीवनको खुसियाली गाउँले जीवन रमाइलो र सङ्घर्षमय स्वस्थ जीवन पढ्नु र पढाउनु बीचको फरक पढ्नु चाहिँ अलिकति चाहिँ विषयवस्तु थोरै पढे पनि हुने पढाउँदाखेरि चाहिँ पुरा विषयवस्तु अर्काले चाहिँ बुझ्न सक्ने गरी पढाउनु पर्ने पढ्न चाहिँ असफलता भनेको थप आफूलाई सुधार गर्ने सुधार गर्न पाउने पाटो सुधार आफूलाई चाहिँ स्तर उन्नति गर्ने पाटो अनि विदेश विदेश त मेरो विचारमा त्यो भनेको अन्तिम विकल्प अनि पढ्नु र पढाउनु बीचको फरक पढ्नु लगनशीलता र धैर्यता पढाउनु चाहिँ सफलता र खुसियाली हजुरको विचारमा समग्र जीवन चाहिँ जीवन भनेको एउटा सङ्घर्ष हो यो सङ्घर्ष गर्न छोड्नु हुँदैन अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ यहाँलाई धेरै धेरै धन्यवाद सर हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभएकोमा हस् धन्यवाद धेरै धेरै यहाँहरूलाई पनि यो महत्त्वपूर्ण समय मलाई उपलब्ध गराएर मेरा केही भनाइहरू यहाँहरू समक्ष राख्न समय उपलब्ध गराउनु भएकोमा इटुटर क्लास परिवारप्रति हार्दिक धन्यवाद प्रकट गर्दछु हुन्छ सर धन्यवाद उहाँ हुनुहुन्थ्यो लेखक तथा प्रशिक्षक विष्णु प्रसाद पोखरेल सर उहाँले जीवन के हो शिक्षण पेसा किन देशमा नै किन बस्ने र विद्यार्थी जीवन के हो भनेर आफ्ना महत्त्वपूर्ण पोगाई नयाँ कुरा सिकाएर दिनुभएको छ आजको लागि कार्यक्रममा यति नै हामी फेरि अर्को कार्यक्रममा अर्को महत्त्वपूर्ण व्यक्तित्वको साथ उपस्थित हुनेछौँ आजलाई चाहिँ बिदा दिनुहोस् धन्यवाद